नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघको सातौं वार्षिक साधारण सभा तथा दोस्रो महाधिवेशन ललितपुरको ग्वारको स्थित महल बैंकुटमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ उपस्थित हुनुहुन्थ्यो। कार्यक्रम उद्घाटन गर्दै मन्त्री गुरुङले अब आउने नेतृत्वले मन्त्रालयमा आफ्नो समस्या राखेको अवस्थामा त्यसको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रमका सभापति तथा नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघका अध्यक्ष लीला बहादुर जेसीले महासंघले व्यवसाय एकता मात्र नभई जिल्लाहरूलाई पनि एकताको भावनामा जोड्नुपर्ने र आफू जस्तै समान व्यवसाय गर्ने व्यवसायीहरूसँग पनि एकताको भावना गर्न जरुरी रहेको बताउनुभयो। यो महाधिवेशनको मुख्य उद्देश्य भनेकै सम्पूर्ण व्यवसायीहरूसँग एकता कायम गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। हाम्रो प्रतिबद्धता के हो? हामी व्यवसाय एकता मात्रै होइन, हामीले जिल्लाहरूलाई पनि एकताको भावनामा हुनुपर्ने छ। हामी जस्तै समान प्रकृतिका व्यवसाय गर्नेहरूसँग पनि हामीले भावनाको एकता गर्नुपर्नेछ। त्यति मात्रै नभएर यहाँ विभिन्न जात जाति भाषाभाषी सबैसँग हामी मिलेर सामाजिक सद्भाव पनि कायम गर्नुपर्नेछ। त्यति मात्र नभएर तपाईँ हामीहरू बिचमा जहिले पनि प्रशासनसँग पैठी जोरी खेल्नुपर्ने, त्यो प्रशासनसँग पनि हाम्रो एकता कायम गर्नु छ। त्यसको लागि यो सातौँ राष्ट्रिय महाधिवेशन, सातौँ वार्षिक साधारण सभा र दोस्रो महाधिवेशनले यी सबै पुरा गर्नको लागि, सबैमा एकता कायम गर्नको लागि यो महाधिवेशन गरिएको। कार्यक्रममा नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघका महासचिव उत्तम प्रकाश शर्माले महाधिवेशनको प्रतिवेदन प्रस्तुत गर्दै महासंघको आवश्यकता, व्यवसायले राज्यबाट भोग्नु परेको समस्या, महासंघले गरेका काम कार्यहरू, महासंघका चुनौती र त्यसको समस्या समाधानका उपायहरू र भावी योजनाको बारेमा प्रश्न पार्नुभयो। महासंघको आर्थिक प्रतिवेदन 2080 आइपुग्दा आमदानीतर्फ रु 31,152 रहेको छ भने खर्चतर्फ रु 2,96,749 रहेको छ। उक्त साधारण सभालाई सफल बनाउन सहयोग गर्ने संस्थाहरूलाई कार्यक्रममा प्रशंसा पत्र प्रदान गरी सम्मान गरियो। साधारण सभामा विभिन्न व्यवसायी महासंघका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।